नरिसाउनुहोस् न दाइसँग। तपाईँहरू रिसाउनु होला भनेर त म तपाईँहरू सँगसँगै काममा जानलाई तयार भएकी हो। उहाँले त तिम्रो पढाइ बिग्रिन्छ, तिमी अहिले नजाऊ भनेर मलाई भन्न खोज्नु भएको मात्रै हो। तपाईँलाई त्यस्तो नराम्रो केही भन्नु भएन उहाँले। तपाईँहरू भनेको हाम्रो सबै थोक हो। अब तपाईँहरू नै रिसाउनु भयो भने त बर्बाद भइहाल्छ नि है। यसरी नरिसाउनु न। उहाँले तपाईँलाई कति धेरै मायानुहुन्छ। ओ वाउ, कुरा मिलाउन कति सिपालु। अहिले कुरा सच्याउन लेब्रो प्रसादै आइपुगे। कसले मेरो लागि के सोच्छ, कसले पोजिटिभ सोचिरहेछ, के भनिरहेछ त्यति बुझ्ने पनि कमन सेन्स छैन मेरो। आफू जस्तै अनपढ भन्ठानिस् कि क्या हो? अरू दुनियाँ गवार गाउँलेहरूलाई फास्लाङ फुस्लुङ पारे जस्तै मलाई पनि फास्लाङ फुस्लुङ पारेर सकुला भन्ठानी के हो नि? श्रिया, माइन्ड योर ल्याङ्ग्वेज। बुक सम्हालेर बोला। तिम्रो भाइलाई बुहारीलाई भन न, डोन्ट ऑर्डर मी, दिस इज श्रिया। आई नो। दाइ भाउजू, मलाई माफ गरिदिनुहोस्। मैले अनजानमा गल्ती बोलेँ। सायद भाउजूलाई नराम्रो लाग्यो होला, तर मैले त्यो सोचेर बोलेको होइन भाउजू। दाइ, झगडा नगर्नुहोस्, बिन्ती छ। सायद जान लाग्नु भएको छ। यस्तो बेलामा झगडा गर्नु राम्रो होइन दाइ। त्यही त नि, पिलिना जान लाग्नु भएको मान्छे। मलाई त डरै लाग्छ। यसै त टाइममा पुग्नु पर्ने होला, फेरि पिलिन उडेर जाला। यसरी झडाएर बसेर पनि हुन्छ त? तपाईँहरू जस्तो बुझ्ने यति ठुलो हुनुभयो मान्छेलाई म जस्तोले त के भन्नु र? तर पनि मलाई तपाईँले यसरी झडा गरिरहँदा, ठुल्ठुला स्वरमा बोलिरहँदा अलि बाबुलाई के पर्ला मुना झैँलाई हो। यति सानो बाबुको अगाडि तपाईँहरूले यसरी सकेसम्म तपाईँहरू के हामी सबैले यसरी झडा चाहिँ बच्चा अगाडि नअरेकै राम्रो हुन्छ है। सुन्यौ?